ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्रीगुरवे नमः। जय हि बलकृपा करहि जन जानी कवियुराजि नर चावै वाणी मोरी सुधारी शोषवमाति जासु कृपा नहीं कृपा गति ओम हरवे नमः। ओम परमात्मने नमः। कृष्ण चंद्र भगवान की जय हो। राधा रमण भगवान की जय हो। भागवत भगवान की जय हो। श्रीमद् भागवत को चर्चा परिचर्चा सत्संग गर्दै गर्दै आज पनि हामीहरू भगवानका अमोघ लीलाहरू समाहित भएको भागवतको षष्ठ स्कन्धको 16औं अध्याय यानी कि षष्ठको 16औं अध्याय लिएर उपस्थित भइसकेका छौं। 6 को 16 अगाडिका अध्यायदेखि चित्रकेतु राजालाई सम्झाउने प्रसङ्गमा वृत्रासुरको पूर्व जन्मको प्रसङ्गमा बताइएको छ। पूर्व जन्मका कथाहरू आएका छन् जसमा चित्रकेतु राजाको कथा चलिरहेको छ भने चित्रकेतुलाई नारदजी र अंगिरा ऋषिले सम्झाउँदै हुनुहुन्छ। के भयो त सम्झाइसकेपछि भन्दा श्री सुखदेव स्वामी हुनुहुन्छ। श्री सुक उवाच अथ देवऋषि राजन् सम्परेतं नृपात्मजं दर्शयित्वेति होवाच ज्ञातिना मनुषोचताम्। यस्ता प्रकारले देवर्षि नारद र चित्रकेतुले चाहिँ राजा देवर्षि नारदले अंगिरा ऋषि सहित चित्रकेतु राजाको चाहिँ जुन मरेका छोराको वरिपरि बसेका शोक गरिएका बन्धु सहित भएका सबैलाई उपस्थित गरेर सम्झाउँदै फेरि भन्नुभयो। के भन्नुहुन्छ? नारद उवाच नारदजी भन्नुहुन्छ, हे जीवात्माहरू हो, तिमीहरूको कल्याण होस्। हेर त, तिमीसँग बिछोड भएको हुँदा पुत्रको शोकको कारण तिम्रा आमा बाबुहरू हितैषी बन्धुहरू बान्धवहरू अत्यन्त दुखी भएका छन्। हे जीवात्मा, जीवात्मालाई सम्बोधन गर्दै बोलाउँदै भन्दै हुनुहुन्छ, हे बाबु, आफ्नो पुरानै शरीरमा एकचोटि फर्केर आइदेऊ। नारदजीले भन्नुभयो, कसलाई? त्यो लडिरहेको बच्चालाई। हेर, तिमी आइदेऊ अनि भनिदेऊ यिनीलाई, चित्रकेतुलाई। राजा चित्रकेतुले सम्झिनेवाला भएनन् कि यहाँ केस के भयो भने जति सम्झाए पनि चित्रकेतु रुन छोड्दैन, वरिपरिका मान्छे रुन छोड्दैन। अब जो बच्चो हो उसैले उठेर भन्यो भने त केही भन्यो भने त चिन्ला, एकचोटि तिमी यही जीवनमा चाहिँ एकचोटि फर्केर आइदेऊ भनेर आफ्नो शक्तिद्वारा त्यो बच्चालाई बोलाउनु। जीवनको चाहिँ बाँकी समय आफन्तसँग बिताउँदै तिमी पिताजीले दिएको राजकीय सुखलाई चाहिँ भोग गर्दै राज सिंहासनमा बस। राजाले त्यस्तो चाहन्छन्, तिम्रा पिताजी भनेर बसेका यी चित्रकेतु छन्, उनले चाहिँ त्यस्तो चाहन्छन्। त्यही भएर आऊ, उठ, एकचोटि बोलिदेऊ भनेर नारदजीले चाहिँ सम्झाउनु भएको। जीव ठ्याक्कै उठेर बोलिदिइहाल्यो। ल, जीव आयो। हे नारदजी, जीव भन्छ, जीव उवाच कस्मिन् जन्म, कुन जन्म? मयि मेरो, कुन जन्मको चाहिँ मयम मेरो, कुन जन्मको चाहिँ पिता, कुन जन्मको माता? म त कुरो केही पनि बुझ्दिनँ। कुन जन्मका आमा बुबा हुन् मेरा? हे नारदजी, फोकटलाल किन बोलाएको मलाई? आफ्ना अनेक कर्मद्वारा चाहिँ कर्महरूद्वारा चाहिँ देवता पशु मान्छे आदि योनिमा अनेकौं प्रकट घुमिरहने म जीवात्मा मेरो कुन जन्ममा चाहिँ यी हजुरले देखाउनु भएका मान्छेहरू चाहिँ आमा बाउ थिए? चित्रकेतु टुहा परे क्या। के भयो, के भन्छ बच्चो? अहिलेसम्म मेरो बाबु भनेर खेलिरहेको बच्चो जीवात्मा उठेर बोल्छ। के अरे, मरेको व्यक्ति अघिसम्म खेलिरहेको, अघि मर्यो, मरिसकेपछि फेरि नारदजीले बोलाइदिएपछि त्यो बच्चो उठेर बोल्छ, मरेको बच्चो। अनि कुन जन्मको आमा बाउ पो भन्छ त? अब त चिन्दिन पो भन्छ त बा। सङ्कटको समस्या हेर्नुहोस्। वास्तवमा यी प्राणीहरूले चाहिँ लिने अनेक जन्ममा तिनीहरूमध्ये जन्मै पछि कहिले भाइ, कहिले बन्धु, कहिले शत्रु, कहिले मित्र, कहिले ईर्ष्यालु, कहिले माता, कहिले पिता, कहिले श्रीमती, कहिले के भयो नि, कसको को भयो। अब कहाँ चिन्छु म सबैले? को हो त? अब मेरो जीवात्माको त कोही न आमा हुन्छ न बाउ हुन्छ। गुरु न सास्यात पितरो न सास्यात। हेर्नु, न गुरु हुन्छ, न पिता हुन्छ, न आमा हुन्छ, न बाउ हुन्छ, न के हुन्छ। केवल आत्मतत्व मात्रै म मात्रै जान्दछु। म भन्दा बाहेक कोही पनि जान्दिनँ। त्यो बिचमा आउने सबै कुराहरू त हेर्नुहोस्, बिहा गरेपछि ससुराली जोडिन्छ, बिहा नगरुन्जेल ससुराली जोडिन्छ हो। बिहा गरे चाहिँ जसरी ससुराली जोडिँदै आएको हो, मेरो कर्म अनुसार मैले शरीर धारण गरेपछि यी माता पिता भएका हुन् एकछिनको लागि।
म मरेपछि त चैट सक्यो अब को माता को पिता म चिन्दिनँ कसैले कुन जन्मका चाहिँ हुन् भनेर चाहिँ सम्झाइदिनुहोस् बरु एकचोटि म त जन्म जन्मको चाहिँ कुरा बुझ्ने मान्छे मलाई भनिदिनुहोस् कुन जन्मको चाहिँ कुरा गर्नुभयो तपाईँ यथा वस्तु निपन्यानी जसरी सुन चाँदी आदिको चाहिँ किनमेल गर्दा तिनीहरू पुराना मान्छेहरूको हातबाट नयाँ मान्छेहरूको हातमा घुमिरहन्छ पैसा सुन चाँदी घुमिरहन्छ तपाईँले त्यसलाई जति हेला गर्नुभएको छ अर्कोको हातमा परेपछि त्यसलाई माया गर्न नि सक्छ एउटै पैसालाई तपाईँले काचा कुचुक पारेर चाहिँ फोहोर डल्लो पार्नु भएको छ भने अर्कोले सिलिक्क पारेर चटक्क पारेर राख्न सक्छ त्यो जसको हातमा गयो त्यो अनुसारको अवस्था हुन्छ त्यसै गरी जीवात्मा पनि कहिले पशु विभिन्न आदि योनि कहिले मनुष्य कहिले पशु कहिले प्राणीहरूका योनिमा घुमिरहन्छ घर जग्गा सुन चाँदी वस्तुहरू मान्छेहरू भन्दा अलग छन् बढी नित्य हुन्छन् बरु यिनीहरू बरु धेरै समय अझै टिक्छन् तर मालिकको आसपासमा किनबेच गर्दा जुन पदार्थको सम्बन्ध जुन छ त्यो चाहिँ मालिकसँग अनित्य नै छ सुन चाँदी पनि तपाईँसँग बसिरहन्छ सधैँ तपाईँले बोकेको तपाईँलाई तपाईँको हातमा भएको 1000 को नोट सधैँ तपाईँको हातमा भइरहन्छ खर्च हुँदैन निश्चित अवधिलाई हुन्छ हो जुन वस्तुको चाहिँ आफूसँग सम्बन्ध हुन्छ ती वस्तुसँग मात्रै ममता रहन्छ आफूसँग सम्बन्ध राख्यो भने ममता यसो बाहिर हेर्नुहोस् त झ्याल बाहिर देखिरहेको त्यो पल्लो घरको छिमेकीको घरप्रति माया लाग्छ कि लाग्दैन तपाईँलाई अहिले किन लाग्थ्यो अहिले लाग्दैन अहिले सम्बन्ध छैन आफ्नो अनि त्यही घर जग्गा चाहिँ मेरो भनेर किन्न थाल्नुहोस् त अनि कुनै दिन पैसा पुगेर चाहिँ त्यो घर किनिदिन्छ अब त आहा गाह्रोको एउटा इँटा हल्लियो भने पनि सबै सर्वस्व जान्छ त्यहाँ म र मेरो भन्ने त्यस्तो हुन्छ क्या ममता सम्बन्ध नदेखेको जग्गा ल भनौँ तपाईँको छेउछाउमा भएका जग्गा ल तपाईँले नकिनेको पसलको मोबाइल तपाईँको हातमा पैसा नतिरुन्जेल त्यसमा माया मोह केही पनि हुँदैन फुटे नि के मतलब केही पनि हुँदैन अनि तपाईँको हातमा क्यास पैसा तिरेर चाहिँ तपाईँको हातमा आउँछ ओहो टल्काएर म र मेरो अब त कहाँ हुन्छ सम्बन्ध त्यही हो कि होइन विचार गर्नुहोस् त यसो जबसम्म हरेक वस्तुको घर जग्गा इष्टमित्र आजसम्म ल सन्तोषजीले बिहा गरिसक्नु भएको छ छोडिदिउँ कमलजीले बिहा गर्नु भएको छैन आजसम्म कुनै श्रीमतीको माया मोह भन्ने मलाई बताउँछ भोलि को कहाँको को चिन्दै नचिनेको आफ्नो सातै पुस्तासम्म नपर्ने केटी खोजेर उहाँले बिहा गर्नु बिहा गरेकै भोलिपल्टदेखि ओहो यिनी त मेरी यिनीको हात काट्दा नि ओहो बाबु नानी तिमीलाई कति हात काटो माया मोह अब त्यता मात्रै नभएर ससुरालीको पनि माया सालोको माया के अरे ससुरा बाउको माया सासु आमाको माया सालीको माया सबै लहरो तान्दा पहरो त्यो के भयो सम्बन्धले जोडेको त्यो तपाईँसँग सम्बन्ध भएर जोडेको भोलि फेरि त्यही श्रीमतीसँग झडा होस् त सम्बन्ध विच्छेद होस् तँलाई त नमारिकन त मेरो को होस् र सुरु भइहाल्छ फेरि सम्बन्ध भनेको नित्य छैन कुनै पनि छैन जसमा शरीर पनि नित्य छैन शरीर पनि हो त्यस्तै गरी आत्माले पनि त्यो शरीर भनेको त्यही श्रीमती जोडे जस्तो सम्पत्ति जोडे जस्तो धन जोडे जस्तो जग्गा जोडे जस्तो जोड्ने कुरा हो यो कुनै पनि नित्य छैन वास्तवमा ती जीवात्मा नित्य र अहङ्कार रहित छ जीवात्मा चाहिँ तर मनुष्य आदि पशुहरू जुन छ यो चाहिँ सबै अनित्य छ जीवात्मा चाहिँ के छ नित्य छ आत्मा तत्त्व नित्य छ बाँकी रहेको सबै अनित्य छ र जति पनि पदार्थहरू हामीले देख्छौँ त्यो चाहिँ शरीरको ममताको भाव रहन्छ त्यसैले म मेरो भन्ने भाव लाग्छ अनि त्यहाँबाट मेरो प्यारो छोरो मेरी प्यारी श्रीमती मेरो राम्रो जग्गा मेरो भने चाहिँ राम्रो हुन्छ फेरि टेढो मेढो परेको जग्गा किन हुनुहोस् मेरो जस्ता जग्गा त कहाँ तपाईँको त होइन नि कहाँ मेरो त उत्कृष्ट हो नि मेरो भने चाहिँ सारा राम्रो हो आफ्नो भए चाहिँ खच्चाडे पनि घोडा हुन्छ क्या मेरो किन त्यहाँ मेरो जोडिया होइन नि त शब्दले काम गरे हो नि त त्यो शरीरको ममता भावले काम गरे हो नि त सम्बन्धले काम गरे हो नि त त्यही गदा अर्को होस् त खासै राम्रो त होइन ठिकै रहेछ तपाईँको राम्रै रहेछ घोडै भए पनि खासै बलियो त रहन्छ अरूको पल्सर पनि अब बाइकमै उदाहरण अरूको पल्सरै पनि ठिकै राम्रै बाइक किनेछ अब आफूले स्प्लेन्डर किन ओहो मेरो त बाइक कति बलियो छ जस्ता उकालाई नि चढ्छ त्यही भाव आउँछ त्यो ममता भाव त्यो शरीरले गर्ने भाव त्यो आत्माको होइन त्यो अनित्य छ आत्माको चाहिँ नित्य छ आत्मा तत्त्व जीवात्मा जुन छ शरीर मर्दा शरीर मर्दैन जीवात्माले शरीर छोड्दा शरीर मर्छ शरीरसँगै जीवात्मा कहिले पनि मर्दैन
न घटबड हुन्छ, न बढ्छ, न सानो छ, न ठुलो छ। यो त सदा नित्य छ, उस्तै छ, एउटै छ, यथार्थ स्वरूपमा रहन्छ र ईश्वर तत्त्वसँग मिल्नलाई सदाबहार विभिन्न जीवहरूको आत्मा लिएर विभिन्न शरीरहरूको चाहिँ आत्मामा चराचर जगतमा घुमिरहन्छ सिर्जना ब्रह्मादेखि भूषुनासम्म प्रभुकै सबका घटमाटममा, प्रभु नै सबका घटमाटममा। जसरी प्रभु रहनुहुन्छ त्यसै गरी जीवात्मा रहन्छ। त्यो प्राणीमा पनि छ। नचल्ने जीवात्मा, नचल्ने ढुङ्गा पत्थर आदि रुख आदिमा पनि त्यो आत्मा गएर बसेको हुन्छ। त्यही कुरा बुझाउन खोजेको। अहिले कहिले शत्रु, कहिले मित्र, कहिले आमा, कहिले बाउ, एउटै मान्छे पनि त्यस्तो भएर आइदिन्छ। अहिले जन्ममा चाहिँ मेरो आमा भएको मान्छे अर्को जन्ममा चाहिँ मेरो कोही पनि नहुने शत्रु हुन पनि सक्छ अर्को जन्ममा। त्यो शरीरले कुन बेला कुन शत्रु लिन्छ, कुन बेला मित्र लिन्छ, त्यसको त भर हुँदैन नि। शरीरले आफ्नो कर्म अनुसार गर्छ। आत्माको त्यही भएर न गुरु, न मित्र, न आमा, न बाउ, न छोरो, न कोही न कोही। आत्मा एकल छ, कहिले पनि भ्रम नपर्ने होइन। यसको लागि कुनै पनि पराई भन्ने छैन, आत्मा भन्ने पनि छैन, आफ्नो भन्ने पनि छैन, पराई भन्ने छैन। किन ममेती बन्धन, म र मेरो भन्न थाल्यो भने त बन्धनमा परिहाल्छ। हेर्नुहोस् त, मेरो जग्गा भन्ने बित्तिकै बन्धनमा पऱ्यो कि परेन? त्यो यसको माया लाग्न थाल्यो, त्यसको हेरचाह गर्नु पर्यो, त्यसको स्याहार सुसार गर्नु पर्यो, नेपाल सरकारलाई कर तिर्नु पर्यो, कसैले मिस देला कि हेर्नु पर्यो, बाटो आएर खन्देला कि हेर्नु पर्यो। बन्धन भयो कि भएन? टेन्सन भयो कि भएन? टाउकोमा भारी। अब मेरो होइन भनेर छोडिदिएर आयो जग्गामा, कसले के गर्छ? तपाईँको नहुँदा पनि त केही वास्ता त छैन। तर न तपाईँको हो न अर्कोको हो, त्यो कसैको नि होइन, त्यो पृथ्वीको हो, त्यो यहीँ बसिरहन्छ। त्यसैले नादत्त आत्मा हि गुणम, कर्म कारण रूपी जुन सम्पूर्ण पदार्थहरू, जुन पदार्थहरूको चाहिँ द्रष्टा शरीर इन्द्रिय आदिलाई आफ्नो अधीनमा राख्ने, शरीर आदि इन्द्रिय आदि व्यवहारहरूबाट चाहिँ उदासीन रहने जीवात्मा जुन छ, जीवात्माले शरीरका गुण दोषहरूलाई विभिन्न फलहरूको क्रममा ग्रहण गर्दैन। आत्मा तत्त्व जुन छ, न यसले खान्छ, न बढ्छ, न घट्छ, न केही गर्छ। यो चिमोड्दा दुख्छ, काट्दा दुख्छ, पोल्छ, पिरो खाँदा हुन्छ। यो केलाई भएको? शरीरलाई भएको, आत्मालाई भएको। ज्ञान दिँदैछन् आज त्यो जीवात्माले चाहिँ बोलेर। शरीरलाई भएको हो। मर्यो भन्ने भाव केमा हुन्छ? शरीरमा हुन्छ। म त मर्दै मर्दैन, आत्मा तत्त्व त मर्दै मर्दैन। त्यो आत्मा तत्त्व त परमात्मासँग लगाएर मिलन हुन्छ। कहाँ मर्छ? मर्ने कुरा हो त्यो। काट्दा दुख्छ, केलाई? शरीरलाई दुख्ने हो, आत्मालाई दुख्दैन। शरीर र आत्मा बिल्कुल फरक कुरा हो। यो कुरा बुझ्नु पर्यो। अब कुन जन्मको आमा बाउ भनेर चाहिँ बुझाइदिनु त। अब को आमा बाउ हो मेरो? कुन जन्मका हुन् त? मैले त जन्मान्तरमा चाहिँ म जन्मिरहन्छु। मैले यो जन्मपछि अर्को जन्म, अर्को जन्मपछि अर्को जन्म। यो शरीर छोड्या भए त मैले कहिले छोडेँ? अर्को शरीर लिइसकेँ होला मैले। आत्मा तत्त्व जुन छ त्यो त परमात्मासँग मिल्ने हो। शरीर त मिल्दैन। शरीरलाई त आफ्नै छोराहरूले, आफ्नै भनाउँदाहरूले चाहिँ घाटमा लगाएर त पोलेरै सिध्याउने हो, अथवा गाडेर सिध्याउने हो, अथवा केही गरेर सिध्याउने हो। त्यो त जाँदैन परमात्मासँग। त्यो जान्छ त के? आत्मा तत्त्व जान्छ, शरीर जाँदैन। नजायते म्रियते वा कदाचित नायम भुक्ता भाविता वा न भूय अजो नित्यम शाश्वतोयम पुराणम न हन्यते हन्यमाने शरीरे। गीता 2 अध्याय। वासांसि जीर्णानि यथा विहाय नरोणि भद्राणि नरोपराणि। जसरी शरीर फेरिन्छ, के अरे शरीरले चाहिँ लुगा फेर्छ। अहिले म यो लुगा लगाइरहेको छु, हलिबार अर्को लगाएको हुन्छ, भोलि अर्को लाउँछ। जसरी फेरिरहन्छ शरीरले चाहिँ लुगा फेरे जस्तो आत्माले शरीर फेरिदिन्छ। अलिक बुढो, अलिक कमजोर लाग्यो, अलिक केही काम हुँदैन, यो शरीरमा चाहिँ काम लागेन, मैलो जस्तो लाग्यो भने छोडिदिइहाल्छ। के शरीर छोड्छ कि छोड्दैन मान्छे? अलिक फाट्या लुगालाई कसरी च्यातेर फाल्छ कि फाल्दैन मान्छे? हो, आत्माले पनि त्यही गर्छ। किन तपाईँहरू चिन्ता गर्नु? सुखदेव स्वामी भन्नुहुन्छ, यसरी यति उठेर जीवात्माको जुन शरीरबाट जीवात्मा बोल्यो, आफ्नो छोरोले मरेको शोकबाट व्याकुल भएका पिताजी माताजीको अगाडि, उसकै मुख अगाडि सुनिसकेपछि स्नेहको जुन बन्धन छ त्यो छिनाए र पुत्र शोकबाट चाहिँ अब उनीहरू मुक्त भए, पुत्र शोक छाडिदिए। अब जसको लागि शोक गरे ऊ नै उठेर को बाउ को आमा चिन्दैन भन्छ भने अब के को शोक गराइबो? अब फोकट लाग्दो शोक गरेर कोही बात? चित्रकेतुको शोक हरायो। ती चित्रकेतु आदिले बालकको शरीरमा घाटमा लगी उचित जुन गर्नुपर्ने दैविक, ऊर्ध्व दैविक, और्ध दैहिक कर्महरू, जुन क्रिया कर्म जति पनि थियो त्यो सबै गर्नुभयो। शोक र चिन्ता रहित हुनुभयो। कठिन आसक्तिलाई पनि चटक्कै त्यागिदिनु भयो। आसक्ति गर्नु भएन।
बालकको हत्या गर्ने अपराधी स्त्रीहरू लाजले भुतुक्कै भएर मर्नु न बाँच्नु जस्ता भए। बालकको हत्या गरेको उनीहरूले शरीरको चाहिँ कान्ति पनि नष्ट भयो। बालक हत्या गरेको कारण उनीहरू सबै जीवात्मा नित्य छ भन्ने अंगिराको उपदेशलाई मनन गर्दै सम्झँदै यमुना नदीको तीरमा गए। ब्राह्मणले बताएको विधि अनुसार बाल हत्याको प्रायश्चित्त गर्न थाले। यस अंगिरा ऋषि र नारदजीको उपदेशबाट सम्झाइएका चित्रकेतु राजा पनि तलाउको हिलोको चाहिँ जुन आहालमा बसेरबाट चाहिँ हात्ती बाहिर निस्किए जस्तै गृहस्थीहरूको अँध्यारो कुवाबाट बाहिर निस्कन सफल भए। गृहस्थी जीवन चटक्कै छोडिदिए अब राजा। यस्तो फोहोर किचडमा को बसिरहन्छ त्यस्तो यहाँबाट त उम्किने पो रहेछ त। हात्ती उम्किए जस्तो उम्किएर हिँडिहाले। कालिन्ध्याम विधिवत स्नात्वा उनले चाहिँ यमुना नदीमा चाहिँ विधिवत स्नान गरेर तर्पण आदि गरे, पुण्य कर्महरू गरे, संसारको कोलाहलबाट चाहिँ टाढा भएर मुनि भावले चाहिँ रहन थाले। इन्द्रियहरूलाई शान्त बनाएर ब्रह्माजीका पुत्रहरूलाई चाहिँ भक्तिपूर्वक अभिवादन गरे। जो अंगिरा ऋषि नारदजी हुनुहुन्थ्यो। यथा तस्मै प्रपन्नाय भक्ताय प्रयता, जसरी भगवानका भक्त र जितेन्द्रिय राजा ती आफ्नो शरणमा आएपछि उनैको वैराग्यबाट खुसी भएका योगी बुद्धले युक्त भएको नारदजीले भगवान सम्बन्धी मन्त्र विद्याको फेरि उपदेश गर्नुभयो। ओम नमो नमस्तुभ्यम भगवते वासुदेवाय धीमहि प्रद्युम्नाय निरुद्धाय नमः शङ्करषणाय च। ओमकारले युक्त हुनुभएका परमात्मा प्रभु सबै विभूतिहरूले चाहिँ सम्पन्न हजुरलाई प्रणाम छ। वासुदेव, प्रद्युम्न, अनिरुद्ध, शङ्करषण स्वरूप चतुर्व्यूह भनिन्छ जसलाई स्वरूप रहनुहुने भगवान हजुरलाई चाहिँ बारम्बार ध्यान गर्दछौँ, प्रणाम गर्दछौँ। नमो विज्ञान मात्राय भगवानको परमानन्द नै जसको शरीर हो, जो विशुद्ध आत्मज्ञान स्वरूप परम शान्त स्वरूप हुनुहुन्छ, आफैमा रमाइरहने आत्मस्वरूप हुनुहुन्छ, अरूलाई आफूभन्दा भिन्न रूपमा नदेख्ने त्यस्ता हजुरलाई नमस्कार छ। आफ्नो स्वरूप रहनुहुने परम आनन्दको चाहिँ अनुभवद्वारा माया शक्तिलाई पैदा गर्ने, तरङ्गहरूद्वारा चाहिँ राग द्वेष आदिलाई चाहिँ तरङ्ग गर्ने, सृष्टि पनि गर्ने, आफैमा लीन पनि गराउने, त्यसलाई नष्ट पनि गराउने त्यस्ता हजुरलाई चाहिँ नमस्कार छ। हजुर समस्त इन्द्रियका चाहिँ प्रणेता हुनुहुन्छ, प्रेरक हुनुहुन्छ, इन्द्रियहरूलाई चलाउनेवाला हजुर हुनुहुन्छ। हजुरको आदेश अनुसार इन्द्रियहरू चल्छन्, आफै प्रकट हुनुहुन्छ। त्यस्ता विराट स्वरूप सर्वव्यापक हजुरलाई चाहिँ नमस्कार छ। नाम रूप नभएका परमात्मालाई पाउन नसकिने, मन बाणी आदि इन्द्रियद्वारा फिर्ता नहुने, बुझ्न नसकिने, इन्द्रिय आदि केहीले पनि बुझ्न नसकिने त्यस्ता कारण स्वरूप हुनुभएका, सत स्वरूप हुनुभएका, असत्यभन्दा पर रहनुभएका, केवल ज्ञान स्वरूप हुनुहुने त्यस्ता परमात्माले चाहिँ हाम्रो रक्षा गर्नुहोस्। हे प्रभु, यो सम्पूर्ण संसार जसबाट उत्पन्न हुन्छ, जसमा टिक्दछ, जसमा गएर मिलन हुन्छ, हे परमात्मा त्यस्ता स्वरूपमा हजुर हुनुहुन्छ। माटोबाट बनेको घैँटो गमला आदि पदार्थहरू माटोमै लीन हुन्छ, जसरी जताततै व्याप्त रहने सर्वव्यापक भगवान ब्रह्मस्वरूप पनि हजुर हुनुहुन्छ। जसरी माटोबाट बनेको घैँटो माटोमै गएर मिल्छ, त्यसै गरी हजुरबाटै बनेका हामी हजुरमै मिल्न चाहन्छौँ। प्रभु ब्रह्मस्वरूप हुने हजुरलाई नमस्कार छ, प्रणाम छ। हरेक पदार्थहरूको भित्र बाहिर आकाश स्वरूप व्याप्त भएर रहनुहुने, संसारको जताततै टनाटन परमात्मा तत्त्व हजुर रहनुहुने र हेर्दा नदेखिनु हुने, रहनु त सबैतिर हुनुहुन्छ तर इन्द्रियले उसले खोजेर कहिले पनि नभेटिनु हुने त्यस्ता स्वरूपमा रहनुहुने त्यस्ता प्रभु परमात्मालाई हजुरलाई चाहिँ ध्यान गर्दछु, नमस्कार गर्दछु, प्रणाम गर्दछु। चित स्वरूप परम ज्ञानको ज्ञान क्रियालाई चाहिँ अंश शरीरमा मन बुद्धि आदि समर्थ हजुरको चित स्वरूपद्वारा शरीर इन्द्रिय आदि चल्छन्। इन्द्रियद्वारा चाहिँ हजुरलाई बुझिने होइन, हजुरले दिएको शक्तिद्वारा चल्ने यो इन्द्रियले के बुझ्छ? यो आदेश दियो भने हल्लिन्छ, आदेश दिएन भने त्यही पनि हल्लिनु छोड्दैन। हेर्नुहोस्, परम आत्मा तत्त्वले छोडाइदिने त घाँटा लगाएर शरीर हल्लिन्छ, हात हल्लिन्छ, टाउको हल्लिन्छ, आँखाले हेर्छ, हेर्दैन। त्यो सबै केले भएको छ? हजुरको कारणले भएको छ, हजुरको शक्ति पाएर। जसरी आगोको शक्तिले तातेको फलामले अर्कोलाई डाम्न सक्छ कि सक्दैन? अब आगोको शक्तिले तातेकै छैन भने त्यो फलामले कसलाई डाम्न सक्छ? सक्दैन। त्यस्तै हजुरको शक्ति नपाइकन यो शरीरहरू कुनै पनि चलेका छैनन्, कुनै पनि छैनन्। तसर्थ विषय आदि जो इन्द्रिय आदिको हजुर बिना प्रकाशित हुन सक्दैन, चल्न सक्दैन। जाग्रत स्वप्नमा पनि चाहिँ इन्द्रियद्वारा चाहिँ विषयहरूको चाहिँ प्रकाश गर्ने यही चेतन आत्मस्वरूप नै संसारको द्रष्टा स्वरूप हो। आत्मतत्त्व नै द्रष्टा स्वरूप हो। दृश्य द्रष्टा भन्ने हुन्छ क्या, दृश्य चिज संसारिक वस्तु हो भने द्रष्टा चिज आत्मतत्त्व हो। अब दृश्य चिज चाहिँ हुनुपर्ने चाहिँ परमात्मा तत्त्व हो, अहिले चाहिँ संसारै हो जुन असत्य छ। दृश्य र द्रष्टाको भेद कुरामा पनि बताइएको छ।
ओम नमो भगवते महापुरुषाय महानुभावाय विभूतिपतये सकल सात्वत परिवृण निकर के भनिएको छ? ओमकारवाद स्वरूप रहनुहुने परम श्रेष्ठ तत्व अनेकौं भक्तहरूमा आफ्ना करकमलद्वारा अञ्जलीद्वारा हजुरका चरण कमलको निरन्तर सेवा गरिरहन्छन् भक्तहरू। यस्ता सम्पूर्ण ऐश्वर्यले युक्त हुनुभएका अनन्त विभूषित हुनुभएका स्वामी अत्यन्त प्रभावशाली परमपुरुष हजुरलाई नमस्कार छ। सुखदेव स्वामी राजा परीक्षितलाई सम्झाउँदै भन्नुहुन्छ, यस्ता प्रकार आफ्नो शरणमा आएका भगवानका भक्त राजा चित्रकेतुलाई यो महामन्त्र विद्याको चाहिँ उपदेश गरेर नारदजी र अंगिरा ऋषिको साथमा ब्रह्मलोकतर्फ फर्किनुभयो नारदजी। चित्रकेतुले राजाले पनि नारदजीको उपदेश अनुसार महामन्त्र यो महाविद्यालाई चाहिँ नारदजीले दिनुभएको जसरी बताउनु भएको थियो त्यसै गरी नै नियमपूर्वक 7 दिनसम्म जल मात्र पिएर अत्यन्त सावधानीका साथ धारण गर्नुभयो। चित्रकेतु राजाले यो मन्त्र महाविद्याको साधना गरेको प्रभावले 7 दिन विद्यापछि विद्याधरहरूको चाहिँ अखण्ड जुन आधिपत्यतालाई प्राप्त गर्नुभयो। राजाले अझै केही दिनसम्म यही महाविद्यालाई चाहिँ अखण्ड रूपले धारण गरिरहनु भयो। त्यसकै कारण स्वरूप त्यसकै प्रभावले उनको मनमा भएको परमात्माको चाहिँ दर्शन प्राप्त भयो। मनभित्रै मनमा चाहिँ भगवानको प्राप्त भयो। उनी भगवान शेषशाही चरण नजिकै पुग्न सफल भए। शेषशाही भगवानको ध्यान गर्न सफल भए, देख्न सफल भए। सिद्धेश्वरहरूमा चाहिँ समूहले घेरिएर रहनुभएका, कमलको नाल झैँ गोरो बना हुनुभएका, नीलो वस्त्र लगाउनुभएका, शिरमा चमचम चम्किने रत्न मुकुट धारण गर्नुभएका, भुजामा चाहिँ रत्नमय बाजु बाला कम्मर पेटी आदि लगाउनुभएका, हसिलो अनुहार हुनुभएका शङ्कर्षण भगवान शेषशाही भगवान त्यस्तो अवस्थामा देख्नुभयो नि। राता राता आँखा हुनुभएका शेष भगवानलाई चाहिँ राजाले देखे। कसले? चित्रकेतु राजाले। शेषजीको दर्शन गर्नाले चित्रकेतुको समस्त पाप नष्ट भयो। त्यसैले स्वच्छ निर्मल अन्तस्करण भएका राजाले आदिपुरुष शेषजीलाई प्रणाम गरे र अनि प्रतिक्षण भक्ति बढिरहेका कारण उनको आँखामा चाहिँ प्रेमको अश्रु वर्षा, प्रेमको वर्षा हुन थाल्यो। यसरी रोमाञ्चित हुँदै अत्यन्तै उनले चाहिँ भगवानलाई दर्शन गरे, नमन गरे। राजा चित्रकेतुले चाहिँ प्रेमका आँसुहरूद्वारा शेष भगवानको चाहिँ चरण राख्ने आसनलाई भिजाउँदै थिए। अतिशय प्रेमका कारण घाँटी नै रोकिएर बोल्नै नसक्ने भएका उनले धेरै बेरसम्म शेषशाहीको स्तुति समेत गर्न सकेन। घाँटी अवरुद्ध भयो, कण्ठ अवरुद्ध भयो। के बोलौँ भयो। भावनामा बगिरहेको आफ्नो मनलाई राजाले अत्यन्तै दृढपूर्वक बलपूर्वक बुद्धिपूर्वक रोक्ने प्रयत्न गरे। सम्हाले आफूलाई मन स्थिर बनाए अनि बोल्न सक्ने भएपछि आफ्नो इन्द्रियहरूलाई चाहिँ बाहिर जानबाट रोकेर सारा मन इन्द्रियहरूलाई एकत्रित बनाएर एकदम विषयमा चाहिँ पञ्चरात्र आदि शास्त्रहरू बताउँछन् त्यस्ता शेषजीलाई चाहिँ राजाले चाहिँ स्तुति गरे हैन। पञ्चरात्र आदि गरेका शास्त्रहरू जुन स्वरूपको बताउँछन् त्यस्तो स्वरूपको चाहिँ ध्यान गर्दै चित्रकेतु भन्न थाल्यो। अजित जित समतिभिः साधुभिर्भवान् जितात्मभिर्भवता। हे कसैबाट पनि जित्न नसकिने अजित भगवान प्रभु। शेष भनेको के हो? कसैबाट जित्न हार्न केही पनि न, अन्तिममा बाँकी रहेको अङ्क शेष, शून्य। शेष जसलाई हार्ने जित्ने कसैको सामर्थ्यशाली छैन। हजुरलाई सबैतिर समान भाव राख्नुहुने त्यस्ता इन्द्रियलाई मनलाई जितेका साधुहरूले पनि जसको ध्यान गर्छन्, जसको ध्यान गरेर हजुरलाई खुसी बनाएर अनि बसमा पार्छन् हजुरलाई। केवल भक्त्या तुष्यति केवलम न तुगुडे भक्ति प्रिय। साधुहरूले भक्ति गर्छन् अनि हजुरलाई कसैबाट नजितिने भगवान साधुहरूको त्यो भक्तिबाट हारिहाल्नुहुन्छ। साधुसँग अहम भक्ता पराधीना भगवानले के भन्नुहुन्छ? म भक्तको अधीनमा छु। कसैको अधीनमा नपर्ने, संसारको कसैको अधीनमा नपर्ने पनि भक्तको अधीनमा आएर त्यस्तो अवस्थामा रहनु नि। निरन्तर स्मरण गर्ने ती निष्काम भक्तहरूलाई आफ्नो अत्यन्त करुणाको कारण आत्मस्वरूप प्रदान गर्नुहुने हजुरले ती सबै भक्तहरूलाई आफ्नो बसमा राख्नु भएको छ। ती सबै भक्तहरूलाई आफ्नो बसमा राख्नुभएको छ, आफूलाई भक्तको बसमा राख्नुभएको छ। सबै थरी ऐश्वर्यले सम्पन्न हे प्रभु, जगतको उत्पत्ति स्थिति लयको कारण हुनुभएका निर्माता ब्रह्मा विष्णु आदि देवताहरू, ब्रह्मा विष्णु महेश आदि देवताहरू पनि संसारको सृष्टि स्थिति पालन आदि कार्यहरूमा चाहिँ कारण स्वरूप रहनुहुने, साक्षी स्वरूप रहनुहुने हजुर सबै हजुरकै अंश, शून्यताको अंश होइन। सबै शून्यतामा गएर मिलाउने होइन,
परमात्मा तत्त्वमा गएर मिलाउने होइन हो त्यस्तो परमात्मा तत्त्व रहनु हुने ससाना परमाणुदेखि विशाल संसारका सबै पदार्थहरू उत्पत्ति स्थिति सारा जुन ससाना परमाणुदेखि अणु परमाणु भनिन्छ नि अणु परमाणुदेखि सबै उत्पत्ति स्थिति नाशवाला छन् सबै नाश हुन्छन् तर हजुर चाहिँ कहिले पनि विकार पनि छैन हजुरमा नाश पनि हुनुहुन्न स्थायी रूपले रहनुहुने त्यस्ता सम्पूर्ण पदार्थहरूबाट सम्पूर्ण उत्पत्ति आदि पदार्थहरूबाट टाढा रहनुहुने प्रभु त्यस्ता स्वरूपमा हजुर मात्र रहनुहुन्छ शून्यता स्वरूपमा परमात्मा स्वरूपमा आनन्द स्वरूपमा सत स्वरूपमा चित स्वरूपमा शेष अब केही पनि छैन शेष संसारबाट केही पनि छैन यो पनि हो होइन यो पनि हो होइन यो पनि हो होइन शून्य के हो त शेष शून्य शान्त निर्गुण निराकार त्यस्तो अवस्थामा रहनुहुने एउटा ब्रह्माण्डका पृथ्वी जल तेज एउटा ब्रह्माण्ड बनाउनु हुने विभिन्न आवरणहरू बनाउनु हुने पृथ्वी जल तेज वायु आकाश अहंकार महत्त्व प्रकृति आदिका सारा आवरणहरू बनाउनु हुने एकपछि अर्कोलाई क्रमशः 2 गुणा 3 गुणा 4 गुणा सृष्टि गर्नुहुने र फेरि अनेकौं त्यसरी ब्रह्माण्डहरू बनाउनु हुने अनि अनेकौं ब्रह्माण्ड बनाएर चाहिँ आफू खेलेर मस्त आनन्द स्वरूपमा रहनु सारा बनाउने हजुर अनि आनन्द स्वरूपले रहनु हजुर अनन्त हजुरले बनाएको ब्रह्माण्ड अनन्त छ हजुर पनि अनन्त स्वरूप हुनुहुन्छ हे भगवान आहार निद्रा आदि सामान्य विषयमा चाहिँ मात्र आसक्त भएका पशु बराबर मान्छेहरू इन्द्र वरुण आदि अनेक देवताहरूको उपासना गर्नु खानु पिउनु जीवन भए जीवन हरेकी खानु पिउनु जीवन गर्नु जीवन जिउनु मैथुन आदि गर्नु सृष्टि गर्नुमै आसक्ति रहने जुन पशु बराबरका जुन मान्छेहरू छन् तिनीहरू चाहिँ के गर्छन् देवी देवताको आराधना गर्छन् अनि के नपाउला भनेको प्रभु लौ न मलाई अमेरिकाको भिसा लगाइदेऊ प्रभु लौ न 2 तले घर बनाइदेऊ प्रभु मेरो छोरालाई लौ न डिग्री पास गराइदेऊ यो मूर्खहरू पशु बराबर पशुतुल्य वरदान माग्छन् जोसँग गएर मिल्नु पर्ने जसको आराधना गर्नुपर्ने त्यो त गर्दैन त्यो त थाहा नै छैन चेष्टै छैन सम्पूर्ण देवताहरू हजुरकै अंश मात्र हुन् जसरी राजाको कुल नष्ट भएपछि तिनका अनुयायीहरूको पनि जीविका स्वतः नष्ट हुन् राजाको वंश नष्ट भयो भने तिनीहरूको वंश त्यो राजाको वंश नष्ट भएपछि राजाको त्यो जुन के भन्ने सेवा गर्ने तिनीहरूको केही चल्छ राज्यमा सत्तामा जसको छ उसकै भनाइ चल्ने होइन सत्तामा भएको मान्छेले पिउनले पनि थर्काइदिन्छ यदि सत्तामा आफ्नो मान्छे छ हो कि होइन भन्नुहोस् हो त्यस्तै हजुरको अस्तित्व पाउँदा मात्रै ती देवताहरू ठुला कुरा गर्ने हुन् हजुरका लागि त ती देवताहरू भनेको पिउन समान हुन् प्रधानमन्त्रीको सेक्युरिटीले पनि थर्काइदिन्छ नि मान्छे सामान्य मान्छे है थर्काउँछ थर्काउँदैन हो हजुरका सामान्य जनहरूले पनि के गरिदिन्छन् अरू जनलाई त थर्काइदिइहाल्छ अब मान्छे चाहिँ के गर्छन् स्वयं प्रधानमन्त्रीको सेवा गर्न छोडेर ती सिपाहीहरूको ती ढोकेहरूको ती भाराभुरीहरूको तिनीहरूका सेवकहरूको सेवा गरेर बस्छन् फेरि मान्छेको बुद्धि भनेको के हो भन्दा स्वयं प्रधानमन्त्री स्वरूप हुनुभएका हजुरको उपासना कसैले गर्दैनन् अनि हजुरका ढोके हजुरका हजुरको अंश स्वरूप हजुरको चाहिँ निमित्त स्वरूप भएका मन्त्री प्रधानमन्त्री मन्त्री अनि सचिव उपसचिव आदिको चाहिँ सेवा गरेर बस्छन् अनि त्यतिमै खुसी हुन्छन् फेरि मैले के नपाएँ भनेर खुसी भएर बस्छ हे राम मूर्ख हे परमात्मा प्रभु यसरी जसरी भुटिएका बिउहरू उम्रिन सक्दैन जसरी बिउहरू भुटियो भने भुट्नु भनेको थाहा छ नि मकै भुटे जस्तो के मकै भुटेर रोप्यो भने उम्रिन्छ कि उम्रिँदैन पक्कै पनि उम्रिँदैन त्यसै गरी परलोकको इच्छा नगरेर जुन परमात्मा तत्त्वको इच्छा नगरेर परलोकको चाहिँ इच्छा गरेर विषयहरूको चाहना गर्ने बुद्धि समेत हजुरमा लगाइयो भने मात्रै जन्म मृत्यु रूपी संसार चक्रमा आउँदैन नत्र भने सधैँ यही फसिरहन्छ केवल हजुरको ज्ञान स्वरूप निर्गुण स्वरूप हजुरको चाहिँ ज्ञान नभएसम्म संसारमा चाहिँ फसिरहनु पर्छ संसारमा आइरहनु पर्छ संसारको उत्पत्ति जुन छ त्यो चाहिँ हजुरको कारण भएको छ तसर्थ जबसम्म हजुरमा चाहिँ मिलन हुँदैन हजुरमा चाहिँ लगाएर राम नाम रूपी आगोमा चाहिँ भनौँ राम नाम रूपी घैटी त्यो उसमा चाहिँ मकै भुटिँदैन मकै भुटे जस्तो यो आत्मस्वरूपलाई लगेर आत्माको जुन पापहरूलाई भुटेर चाहिँ नाश गरिँदैन तबसम्म संसारमा आइरहनु पर्छ
हे प्रभु, हे अजित भगवान, सबै थरी इच्छालाई त्यागेका आफैमा रमाउने मुनिहरू समेत मोक्षको लागि भागवत धर्मको शरण लिन्छन्। त्यस्तो विशुद्ध धर्मलाई चाहिँ उपदेश गर्नाले हजुर सबैतिर जितेर उत्कृष्ट हुनुभयो। शत्रुको नाश होस् भन्ने, मलाई स्वर्ग आदि लोक प्राप्त होस् भन्ने इच्छा राखेर गरिएका काम्य कर्महरू, राग द्वेषहरूले युक्त भएको कर्महरू, शत्रुको नाश होस्, फलानु फलानु कामना पुरा होस्, स्वयं सबै प्राप्त होस् भन्ने, स्वयं शरीर पनि नाश मान्छ। अब स्वर्ग आदि पाउने त कुरो छोडिदेऊ, स्वर्ग आदि नाशमान कुरोको त कुरै छोडिदेऊ, घर सम्पत्तिको त कुरै छोडिदेऊ, आफ्नै शरीर, त्यही माग्ने शरीर पनि नाश मान्छ। कुन बेला चैट हुन्छ थाहा छैन भने त्यस्तो शरीरलाई नबुझेर, त्यस्तो शरीरको आत्माको चाहिँ अवस्थालाई नबुझेर, शरीरको अवस्थालाई नबुझेर, नचिनेर म र मेरो भन्ने भेद बुद्धि राखेर हजुरलाई चिन्दैन, भागवत धर्म बुझ्दै बुझ्दैन, यो जुन परम धर्म बुझ्दै बुझ्दैनन्। उनीहरूलाई त झुटो लाग्छ, सर्वव्यापक वासुदेवलाई चिन्दैनन् नि, सबै उनीहरूलाई त सबै मूर्ख लाग्छ। ती काम्य कर्महरू गर्दा जुन यथार्थता, जुन दुःख पाइने, दुःखलाई मान्दैनन् उनी, दुःख लाग्दैन उनीहरूलाई। त्यसको फल आशा गरे हुन्छ क्या, होइन? आँप फल्लाएर खाउला भन्ने आशामा आँपको बिउ लिएर आऊ, त्यसलाई जोगाऊ, त्यसलाई मलजल गर, त्यसलाई हुर्काऊ, त्यो दुःख देख्दैन। एक दिन हाकमा आँपको रस स्वादन गरे, ओहो कति मिठो आँप भन्दा सारा दुःख स्वाहा, पाएको दुःखै बिर्सिन्छ उनले। त्यो आँप स्वरूपको त्यस्तो ध्यान गर्ने त्यो जीव भनेको सामान्य वस्तुमा चाहिँ खुसी हुने त्यो जीव हजुरको स्वरूपलाई बुझ्दैन, हजुरको ध्यान गर्दैन। अनि त्यो सामान्य कुराको सिद्धि आदि प्राप्त गरेर के फाइदा होला, के नै सुख होला? हजुरको ध्यान गर्छ अनि एउटा सिद्धिमा गएर भुल्छ, अनि के सुख होला जसलाई? के सिद्धिको प्रयोजन के होला? मेरो भक्ति गरी प्राणीहरूका कृतार्थ हुन् भन्ने जुन कारुणायुक्त भावनाले चाहिँ हजुरले चाहिँ जुन भागवत धर्मको उपदेश गर्नुभएको छ, त्यो धर्म कहिले बुझ्दै बुझ्दैनन्, व्यर्थ ठान्छन्, झुटो ठान्छन्, मूर्ख ठान्छन्। संसारभरि हजुरलाई मात्रै देख्ने भक्तहरू भागवत धर्मलाई नै ग्रहण गर्छन्, भागवत धर्म बाहेक दोस्रो केही सोच्दै सोच्दैन। हजुरको स्वरूपलाई बुझ्ने, हजुरको अस्तित्वलाई बुझ्ने र आफूलाई चिनेका व्यक्तिहरू भागवत धर्म भन्दा बाहेक केही पनि लिँदैन, केही पनि बुझ्दै बुझ्दैन। जब हजुरको स्वरूपलाई बुझ्दैनन्, जब हजुरको चाहिँ ऊ गर्दैन, उनीहरूलाई चाहिँ मिथ्या लाग्छ। हे प्रभु, हजुरको नाम एकपटक सुन्नाले मात्रै चाण्डाल समेत संसार बन्धनबाट मुक्त हुन्छ भने मानिसहरूले चाहिँ हजुरको दर्शन गरे झन् उनीहरूका सम्पूर्ण पापहरू नष्ट भइहाल्छ भन्ने कुरामा कुनै पनि दुईटा मतै छैन, पक्का पनि हो। हजुरको दर्शन गरेपछि सम्पूर्ण, नाम सुन्दा मात्रै चाण्डालको मुक्ति हुन्छ भनेको छ भने हजुरको दर्शनै पाइयो भनेदेखि झन् के होला? हे प्रभु, हजुरको दर्शन गर्नाले म अहिले नै निर्मल भएको छु, अन्तःकरण चाहिँ मेरो शुद्ध भएको छ। अनन्य देवर्षि नारदजीले बताउनु भएको कुरा कसरी व्यर्थ हुन्थ्यो? ऋषि महर्षिले बताउनु भएको कुरा काहीँ झुटो हुन्थ्यो? सत्य प्रतीत भएको छ। अनन्त स्वरूप प्रकट हुनु भएर हजुर, हे प्रभु, अनन्त स्वरूप रहनु, हजुर सबै प्राणीका आत्मस्वरूप हुनुहुन्छ। त्यसैले संसारका सबै प्राणीहरूका कर्महरू हजुरलाई थाहा छ, सबै कर्महरू हजुर बुझ्नुहुन्छ, जान्नुहुन्छ। हजुरलाई बताउन कुनै पनि आवश्यकतै छैन। तर तेरो मेरो भन्ने भेद दृष्टि गर्दैन, विषयमा आसक्ति गर्दैन भने त्यो व्यक्तिले हजुरलाई जान्दछ। जसले म र मेरो भन्ने भेद दृष्टि गर्छ, विषयहरूमा आसक्ति गर्छ भने परमात्मा हजुरको स्वरूपलाई जान्न सक्दैन। संसारको चाहिँ उत्पत्ति स्थिति लयका कारण हुनुभएका एकमात्र अनन्त विशुद्ध परमात्मा हजुरलाई चाहिँ म प्रणाम गर्दछु। परमात्माद्वारा क्रियाशक्ति स्वरूप चेष्टालाई चाहिँ प्राप्त गरेर देवताहरू समेत आफ्नो कर्म गर्दछन्। हजुरकै शक्तिद्वारा देवताहरू, इन्द्रहरू सरा आफ्नो कर्म गर्दछन्। हाम्रा शरीरका इन्द्रियहरू पनि हजुरद्वारा सञ्चालित छन् भने हजुरलाई पाएपछि अब के चाहियो? पानी गएर समुद्रमा मिलिसकेपछि अरू के चाहियो? अब हजुरको दर्शन पाइसके म हजुरलाई बारम्बार नमस्कार गर्दछु भनेर शिर निहुराएर नमस्कार गर्दछु। सुखदेव स्वामी राजा परीक्षितलाई भन्नुहुन्छ। यस्ता प्रकार भगवान राजाले चाहिँ, राजा चित्रकेतु जो थिए उनले चाहिँ ती शेष साई भगवान, शेष स्वरूप, शङ्कर्षण स्वरूप भगवानको स्तुति गरेपछि अत्यन्त प्रसन्न हुनुभएका शेष भगवानले विद्याधरहरूका मालिक चित्रकेतुलाई चाहिँ यस प्रकारले भन्नुभयो। भगवान वाचा, हे चित्रकेतु, देवर्षि नारद र अंगिरा ऋषिले उपदेश गर्नुभएको तत्त्वज्ञानबाट, नारदजीको उपदेशबाट चाहिँ महाविद्या प्राप्त गरेको, मेरो दर्शन समेत प्राप्त गरेका तिमी कृतार्थ बन्नेछौ। अहम वै सर्वभूतानि भूतात्मा भूतभावना, म नै सम्पूर्ण चराचर जगतका प्राणी स्वरूपमा म छु। आत्मस्वरूप भएर सबै प्राणीमा प्रवेश गर्ने म नै हुँ। मद्वारै सारा संसार नियन्त्रित भएको छ, प्रकाशित भएको छ। ओमकार स्वरूप परमात्मा तत्त्व, जुन ओमकार स्वरूप परमात्मा तत्त्व समेत गरेर दुईवटा नित्य स्वरूप म हुँ ओमकार र
परम तत्व समेत गरेर दुईटा स्वरूपमा म रहन्छु, नित्य रहन्छु। यी दुईटा स्वरूपमा सम्पूर्ण संसारभरि आत्मतत्व फैलिएको छ। आत्माद्वारा नै संसार अडिएको छ। आत्मा भएन भने संसार केही पनि रहँदैन। जीवात्मा र जुन प्रपञ्च दुवै मद्वारा चाहिँ व्याप्त भएको छ, मद्वारा सञ्चालित भएको छ। परमात्माद्वारा व्याप्त भएको ममा दुवै कल्पित भएका भन्ने बुझ्नुपर्दछ। यो कल्पित हो भन्ने कुरालाई बुझ्नुपर्दछ, जान्नुपर्दछ। शरीरभित्र दुईवटा फल भोग गर्ने आत्मा र व्यवहार उपयोगी आत्मा गरेर दुई स्वरूप, साक्षी स्वरूपमा एउटा र नित्य स्वरूपमा एउटा आत्मा छ भन्ने बुझ्नु। सुतेको मानिसले चाहिँ जुन सपनामा अनेक पदार्थहरू आफैभित्र देख्दछ, सपनाबाट उठेपछि चाहिँ त्यो आफैमा मिलन हुन्छ, त्यो केही पनि हुँदैन। आफू चाहिँ सुतिरहेको पाउँछ, आफूलाई एकै ठाउँमा भएको पाउँछ। जीवात्माका भिन्न भिन्न जाग्रत आदि अवस्थाबाट परमात्माका चाहिँ मायाका कारण हुन् र उसले मायाका कारण संसार चाहिँ सत्य प्रतीत हुन्छ। अनेक अवस्थालाई देख्छ, त्यो परमात्माको मायाका कारण भएको हो भनेर बुझ्नुपर्दछ र त्यसबाट जोगिन परमात्मालाई सम्झिरहनु पर्दछ, ध्यान गरिरहनु पर्दछ। सुसुप्ति कालमा चाहिँ जीवात्मा गाढा निन्द्रामा जब ऊ पुग्दछ, परमात्मासँग एकीकृत भएको हुन्छ। स्वप्नबाट पनि सुसुप्ति अवस्था, जाग्रत, स्वप्न, सुसुप्ति, तुरीय अवस्था, चारवटा अवस्था हुन्छ। त्यसमध्ये गाढा जीवात्मा एकदम गाढा निन्द्रामा जब सुसुप्ति कालमा परेको अवस्थामा परमात्मासँगै मिलेको जस्तो। उसले सपना पनि केही देख्दैन, केही पनि हुँदैन। उसलाई कति घन्टा सुते पनि थाहा हुँदैन, केही पनि थाहा हुँदैन। शून्य अवस्थामा रहन्छ, कुनै पनि विषयको चाहिँ ज्ञान नभएको त्यो गाढा निन्द्रालाई पनि अति इन्द्रिय सुखलाई चाहिँ समेत जुनै परमात्माकै कारण हो भन्ने बुझ्नु पर्दछ र आफ्नो स्वरूपलाई चिन्नु पर्दछ। जाग्रत, स्वप्न, सुसुप्ति दुवै अवस्थालाई, तिनै अवस्थालाई जानिसकेको व्यक्तिले दुवै अवस्थालाई एउटै ज्ञानले प्रकाशित गरिरहेको छ भन्ने बुझ्नु पर्दछ। ज्ञानका विषयमा भएका विभिन्न अवस्थाहरू, विभिन्न बदलिरहने नबदलिरहने जुन पनि ज्ञान हो त्यो ब्रह्म हो, त्यही परमात्मा हो भन्ने बुझ्नु पर्यो। जाग्रत, स्वप्न, सुसुप्ति, तुरीय सबै अवस्था चाहिँ परमात्माको अवस्था हो भन्ने बुझ्नु पर्यो। जब जीवले मेरो सर्वव्यापक ब्रह्म स्वरूपलाई भुल्दछ, ऊ आफूलाई नै परमात्मा हो भन्ने थाहा छ। ए म पो ठुलो, मेरो पो राम्रो, मैले पो गरेँ, सृष्टि गर्ने म हो नि, कहाँ भगवान हो? परमात्मा भनेकै मै हो। म नै आफूलाई ठुलो मान्छ, आफूलाई परमात्मा मान्छ, आफूलाई भगवान मान्छ जीव, होइन? एउटा शरीरको रूपमा जन्मिएर पनि जबसम्म मेरो ध्यान गर्दैन, जबसम्म ममा आएर मिल्दैन, तबसम्म ऊ चाहिँ संसार चक्रमा फसिरहन्छ, संसार चलिरहन्छ। शास्त्रको चाहिँ ज्ञान, आत्माको अनुभव अनि विज्ञान दुवै, आत्माको अनुभव विज्ञान सबै यो जुन मनुष्य शरीरमा मात्र प्राप्त हुन्छ। यस धरतीमा मनुष्यले जुनी पाएर पनि अभागीले जस्तो आफ्नो स्वरूपलाई बुझ्दैन, आफ्नो स्वस्वरूपलाई जान्दैन, भगवानसँग मिल्दैन अनि अनेक जन्ममा भौतारिरहन्छ। पुनरपि जननम, पुनरपि जननम, फेरि पनि जन्मनु, फेरि पनि मर्नु, फेरि पनि आमाकै गर्भमा पर्नु घुमिरहन्छ। कहिले के जन्म, कहिले के जन्म, कहिले किरा, पट्याङ्ग्रा, मट्याङ्ग्रा, भट्याङ्ग्रा के भएर जन्मिरहन्छ है। लौकिक र पारलौकिक कर्महरू गर्दा अनेक झन्झटहरू आइपर्दछन्। जुन फल प्राप्त गर्न कर्म गरिरहेका हुन्छन् ती फल प्राप्त हुँदैन। कुनै पनि पदार्थहरू नचाहँदै पनि चाहिँ जीवहरू चाहिँ निर्भय प्रदान भइरहन्छ। पदार्थहरू चाहन्छ, कहिले नचाहेर प्राप्त हुन्छ, कहिले चाहेको पनि प्राप्त हुँदैन। बुद्धिमान मानिसहरूले यो झन्झटिलो पदार्थलाई चाहिँ छोडिदिनुपर्छ, त्याग दिनुपर्छ। सुखाय दुःखमोक्षाय कुर्वाते दम्पति क्रिया। पति पत्नी भएर सुख पाइरहन र दुःखलाई पुरै हटाउन अनेक थरी कर्महरू गरिरहन्छन्, तर पनि उनीहरूलाई कहिले पनि सुख भने प्राप्त हुँदैन, दुःख हट्नेवाला छैन। किनभने दुःख र सुख एउटै सिक्काका दुईटा पाटा हुन्, एउटै रथका दुईटा चक्र हुन्। त्यो आइरहन्छ एकपछि अर्को, एकपछि अर्को। दुःखस्यानन्तरम सुखम, सुखस्यानन्तरम दुःखम, यो क्रमले चलिरहन्छ। यसरी चलिरहँदै यस प्रकार सम्पूर्ण व्यवहारलाई असाध्य सिपालु मान्ने, सम्पूर्ण कर्मलाई चाहिँ आसक्ति त्यागेर ममा नै मिल्ने व्यक्तिले जिन्दगीमा कहिले पनि दुःख पाउनु पर्दैन। आत्मयोगद्वारा चाहिँ कुशलतापूर्वक ममा बुद्धि लगाउने व्यक्तिले तपस्या, दान आदि अनेकौं कर्म गरेर विभिन्न प्रयोजन गरेर जुन आत्माको पुष्टि गर्दछ, परमात्मालाई चाहिँ चाहन्छ, एकता बुझाउँछ भने आत्मज्ञान भनेको त्यही हो। आत्म स्वरूपलाई बुझ्नु नै, परमात्मा स्वरूपमा बुझ्नु नै आत्मज्ञान हो। हे चित्रकेतु, तिमीले मेरो यो उपदेशलाई श्रद्धापूर्वक धारण गर्यौ, तिमी शास्त्र ज्ञान र अनुभवले युक्त भएर चाँडै नै मुक्त हुनेछौ भनेर यसरी उपदेश गर्नुभयो। श्री सुखदेव स्वामी भन्नुहुन्छ, सबैका गुरु विश्वात्मा भगवान हरिले यस्ता प्रकारले राजा चित्रकेतुलाई उपदेश दिनुभयो र उहाँलाई आश्वासन दिएर हेर्दा हेर्दै त्यहाँबाट अन्तर्ध्यान हुनुभयो, मोक्ष हुनुभयो भन्नेसम्मको कथा। इति श्रीमद् भागवत महापुराणे पारमहंस संहितायां षष्ठ स्कन्धे चित्रकेतु
परमात्मा दर्शनम नाम षोडशोध्याय चित्रकेतुले गुरुको कृपाद्वारा आज भगवान पाएको, भगवत भक्ति प्राप्त भएको, भगवानको उपदेश पाएको, भगवानको दर्शन पाएको यो 16औं अध्यायलाई यथामति यथाबुद्धि पूज्य गुरुवरका चरण कमलमा र भागवत भगवानका चरण कमलमा विश्राम। ओम अस्तु परिपूर्णम। श्रीकृष्णार्पणमस्तु।